नमस्कार हजुरहरूलाई ओ माई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ अ भेरी रिनाउन्ड सिङ्गर सङ राइटर कम्पोजर हि इज अल द वे फ्रम काठमाडौँ तपाईँहरूले उहाँलाई हेरेरै पनि चिनिसक्नुभयो है आज हामीसँग हुनुहुन्छ काली प्रसाद बास्कोटा सर हजुरहरूले उहाँको गीत धेरै सुनिराख्नु भएको है जस्तै म इक्जाम्पल दिन चाहन्छु एउटा दुइटा गीत भन्न चाहन्छु जुन अहिले हालै फिलहाल सिक्किममा स्पेसली है पुरा ट्रेन्डिङ भएको थियो धेरैजनाले फेसबुकमा पनि स्टेटसमा पनि धेरैले लेख्नु पनि भएको थियो है राई माइलाले गाउँ छोड्यो अरे भनेर एउटा गीत जुन हाम्रो यति बेसी भाइरल भएको थियो हजुर त्यो उहाँले लेख्नुभएको है अनि यस्तै गीतहरू उहाँको अझै छ जस्तै अजम बढी लौडा पिरती है अनि निराजैले रिसाउने हजुरहरूले सबैले सुनिराख्नु भएको हो र हजुर फाइनली अहिले उहाँ सिक्किम आइपुग्नु भएको छ र मैले यो मौका मिस नगरी है उहाँसँग भेट्ने अपर्च्युनिटी आज पाएँ एउटा सानो प्रोग्राम भएको थियो अनि त्यो प्रोग्राममा मैले आज उहाँलाई भेटेर म छोटोभन्दा छोटो इन्टरभ्यू हजुरहरूको सामु लिएर आइरहेको छु अनि साथसाथै तपाईँलाई स्वागत गर्न चाहन्छु सर मेरो सोमा अनि थ्याङ्क यू भन्न चाहन्छु तपाईँले यति बिजी स्केड्युलमा हजुरको भ्यालुएबल टाइम है दिएर मेरो सोमा हजुर आइदिनु भयो अनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु तपाईँले अहिलेसम्म जति पनि अचिभ गर्नुभयो अनि हजुरको फ्युचरको लागि पनि अल द बेस्ट भन्दा साथसाथै है म तपाईँलाई पहिलो प्रश्न के गर्न चाहन्छु भन्दा अघि हजुरसँग गफ गर्दा हजुरले भन्नुहुँदै थियो कि सिक्किम मेरो पहिलोचोटि भन्नुहुँदै थियो है एक्सपिरियन्स कस्तो रहेको छ एकदम रमाइलो एक दिन त अब्जर्भेसनमै पनि गएँ तर यहाँ जसरी भेटियो म्युजिक स्कुलको स्टुडेन्टहरू अहिले भर्खर पनि भेटियो होइन अनि यहाँको म्युजिकमा एकदमै ज्यान दिएर लाग्नुहुने साथीभाइहरू अनि आर्टिस्ट सर्कलहरू प्राय यहाँको सबैसँग भेटघाट हुँदैछ एकदमै राम्रो छ सिक्किम सिक्किम साँच्चीकै भन्नुपर्दाखेरि एकदमै राम्रो एकदमै आर्टको लागि एकदमै हराभरा है अनि मान्छेहरू पनि यहाँको जो सिक्किममा बसोबास गर्नुहुन्छ उहाँहरू पनि अति नै मायालु हजुर सर अनि अब अघि हामीले जब म्युजिकको कुरा गर्दैथ्यौँ है धेरैजनाले प्रश्न पनि गर्नुहुँदै थियो अनि हजुरले भन्नुहुँदै थियो कि कतिजना सिक्किमको आर्टिस्टहरू काठमाडौँ आउँछन् है कतिजना उताको आर्टिस्ट यता आउँछन् भनेर है हजुरले आर्टिस्ट भन्ने बित्तिकै अब त्यो भिन्नता त हुँदैन है आर्टिस्ट एउटा आर्टिस्ट हो है तर पनि तपाईँले सिक्किमको आर्टिस्ट र नेपालको आर्टिस्टमा जब तपाईँले तुलना गर्नुहुन्छ है के भिन्नता पाउनुभयो भिन्नता डेफिनेटली हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुर्केको मान्छेहरूमा त्यो हुर्काएको त्यो परिवेशको भिन्नता त भइहाल्छ हामी नेपालमा बस्दाखेरि नेपालमा कस्तो गीत भइरहेछ के चलिरहेको छ अनि धेरै कुरामा सजिलै एक्सेस हुन्छ तर सिक्किममा बसेर हेर्दाखेरि चाहिँ अलिकति टाढाको चित्र भयो नि त अलिकति टाढाको चित्र भयो अनि अलिक धेरै एक्सप्लोर गर्नुपर्छ नेपालसँग डाइरेक्टली जोडिएर त्यहीँ बसेर एक्टिभली काम गरिरहेको मान्छेहरूसँग उहाँको मेन्टालिटी उहाँको त्यो एउटा वर्किङ कल्चरसँग अलिक टाढा बसेर हेर्दाखेरि अलिक फरक त परिहाल्छ तर म्युजिक र आर्टको कल्चर यहाँको पनि एकदमै राम्रो छ है यो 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 एकदमै फरक फरक चिज छ मलाई चाहिँ भने नि अब जस्तो देखिनु नदेखिनु अर्को ठाउँमा होला तर एकदमै राम्रो लाग्यो जस्तो यहाँको अब डिफ्रेन्ट पोएट आइडलमा पनि यहाँको पार्टिसिपेन्टहरूले एकदमै राम्रो गरिरहनु भएको छ डिफ्रेन्ट रियालिटी सोजमा पनि होइन त्यो त एउटा जेनेरेसनको मात्रै कुरा हो यो चिज त नदेखिँदाखेरि पनि यहाँ राम्रै थियो एक्सेस हुनु जोडिनु नजोडिनु त्यो फरक कुरा हो होइन खासै कलाको हिसाबले हेर्दाखेरि त कलाकारको त संसार भनेकै भाषा एउटै हुन्छ होइन त्यसमा त खासै फरक छैन पर्सनालिटी फरक होला भगाइ फरक होला सर अब हजुरको कुरा गर्नुपर्दा है हजुरको गीत त सायद अघि जति पनि हुनुहुन्थ्यो है यहाँ हामीसँग उहाँहरूभन्दा मैले हजुरलाई धेरै अगाडिदेखि नै फलो गरेको भनौँ न एउटा म हजुरको ह्युज फ्यानै हो हजुरको है अनि जब एउटा आर्टिस्ट जब एउटा स्ट्रगल गर्दै गरेको हुन्छ र एउटा मुकाममा पुग्छ है अनि जब मान्छेले उहाँलाई चिन्न थाल्छन् है त्यो अहिले त्यो फेज कस्तो छ तपाईँले आफ्नो जुन अहिले फ्यान तपाईँको होइन तपाईँले अहिले हामी अहिले पनि हामीले आजै पनि हेऱ्यौँ फोटो खिच्नुदेखि लिएर बाटोमा जाँदा चिनिरहेको है यो एउटा फेमलाई कसरी ह्यान्डल गर्नुहुँदैछ त मतलब फरक भनेको नि त्यति हो पहिला त्यो हुँदैन थियो अहिले हुन्छ मात्रै हो मान्छे त म यही नै होइन तर माया पाउँदाखेरि रिकग्निसन पाउँदाखेरि सजिलो चाहिँ हुन्छ अलिकति सजिलो हुन्छ
कुनै कुरा आफूलाई आवश्यक पर्लाको छ भने त्यो चिजको एक्सेस अलिकति सजिलो हुन्छ. आफ्नो लागि सहयोग गरिदिन खोज्ने, आफूसँग जोडिन खोज्ने मान्छेहरू अलिकति धेरै हुन्छ. त्यति कुरा मात्रै हो र त्यो सँगै चुनौतीहरू पनि त्यस्तै भइहाल्छ. हरेक कुरा हरेक कुरा अब कुनै पनि कुरा त्यो सङ्गलो नै आउँदैन, त्योसँग जोडिएर धेरै कुरा पनि हुन्छ होइन. च्यालेन्जेस त आफ्नो आफ्नो छँदैछ तर फरक चाहिँ हुन्छ. हजुर सर, अब जस्तो हामीले एउटा अहिले है नट ओन्ली सिक्किम एउटा विश्वमा नै के छ भने सक्सेस भन्ने बित्तिकै हामी पैसासँग तुलना गर्छौँ नि त है. जब हाम्रोमा बेसी नम्बरसँग है अनि छ त पैसा छ त सक्सेस छ या त नम्बर छ त सक्सेस छ भन्ने जस्तो छ. तर मान्छेको विभिन्न हुन्छ नि त, आफ्नो भिन्नता हुन्छ नि त. मैले सक्सेसलाई मेबी अर्कै प्रकारले हेर्न सक्छु, डिफाइन गर्न सक्छु है. हजुरको लागि अब हजुर अहिले यति फेमस हुनुहुन्छ है, वर्ल्ड वाइडै हुनुहुन्छ तपाईँ होइन, तपाईँको लागि चाहिँ सक्सेस के हो? अब एकदमै इन्डिभिजुअल कुरा हो है यो, एकदमै इन्डिभिजुअल, एकदमै पर्सनल. यो त फिलिङ मात्रै हो कि सक्सेस भनेको. सक्सेस भनेको एक हिसाबले सराउन्डिङ, आफ्नो सराउन्डिङ, आफ्नो चिजहरू, आफ्नो सराउन्डिङ, आफूभित्र बाहिर सबैतिर कम्फोर्टेबल भयो भने त्यसलाई सक्सेस भन्ने होला जस्तो लाग्छ है मलाई चाहिँ. नत्र त अब अरूले देखेको सक्सेस र आफूले फिल गरेको सक्सेस त त्यो एउटै चाहिँ होइन. मान्छेले मान्छेलाई देखाउनलाई सक्सेसफुल हुनु इगो भइहाल्यो नि त्यो त. कसैलाई देखाउनको लागि केही हुनु भनेको त इगो भयो. सक्सेस भनेको एकदम नितान्त फिल गर्ने कुरा हो, सेटिस्फाई हुने, सम्पूर्ण हुने कुरा हो होइन. आफू अनि अरूको आँखाबाट हेर्न सकिँदैन त्यसलाई होइन. अब कसरी भन्ने, अब गौतम बुद्धले सबै कुरा छोडेर सक्सेसफुल भएको हो होइन. त्यस पछाडि हामी अब यसो हेर्छौँ एलन मस्कहरू, यो त धेरै सबै चिज पाएर सक्सेसफुल हुने जस्तो पनि देखिन्छ होइन. एकदम इन्डिभिजुअल कुरा हो, तर मेन कुरा आफूले खोजेको लाइफ, आफूले खोजेको कुरा प्राप्त गरेर सन्तुष्ट हुन सक्नु चाहिँ सक्सेस हो जस्तो लाग्छ. सर एउटा हजुरको गीत आएको थियो है, अजम्बरी लौला पिरती भन्ने, अनि सायदै अब अरूले त्योलाई अलिकति आई डोन्ट नो, मैले त्यो जस्टिफिकेसन गर्न सकेको छुइनँ, तर जुन मैले जुन भावले सुने नि, अब मनको हुन्न के भएर होइन र त्यो डुबे नि, अब क्या अजम्बरी लौला, लिटरली आई कुड कनेक्ट विथ माई लाइफ विथ माई लभ वान होइन. तपाईँले जस्तो प्रकारले गाउनुहुन्छ नि त्यो गुजबम्स जुन आउँछ, तपाईँले चाहिँ लभलाई कसरी डिफाइन गर्नुहुन्छ? लभलाई डिफाइन गर्न अलिकति गाह्रै हुन्छ. यस्तै हो, आर्ट छ भनेदेखि अब एक्सप्रेसन, एक्सप्रेस गर्न मात्रै सकिन्छ लभलाई, त्यो शब्दले डिफाइन गर्न सकिँदैन. त्यही भएर त हामीसँग अलिकति एक्स्ट्रा टुल छ, हामीसँग एउटा लिरिक्स लेख्न सकिन्छ, सङ्गीत लेख्न सकिन्छ होइन. अब त्यो तपाईँलाई सुन्दाखेरि जस्तो लाग्यो त्यही नै हो डिफिनेसन नै. डिफाइन भनेकै फिल गराउन सक्नु होइन, त्यही नै. अब शब्दले गर्न सक्ने भए त त्यो कविता, त्यो लिरिक्स मात्रैले पनि त्यो डिफाइन गराउन सक्नु पर्थ्यो नि त. त्यो म्युजिक अर्को डिमेन्सन हो. सो मैले फिल गरेको कुरा म मेरो अडियन्ससँग कनेक्ट गर्न सक्छु, अनि क्रिएटर हुनुको चाहिँ एउटा फाइदा पनि त्यही हो. हजुर सर, अनि यो क्षेत्रमा है, सङ्गीतको क्षेत्रमा हजुर त एउटा प्रख्यात आफै एउटा गायक हुनुहुन्छ होइन, एउटा कम्पोजर हुनुहुन्छ. हजुरले चाहिँ कसलाई आइडलाइज गर्नुहुन्छ, हजुरको आइडल चाहिँ को हुनुहुन्छ यसमा? म्युजिकमै होइन, मेरो म चाहिँ डिफ्रेन्ट धेरै पर्सनालिटी छ, पर्सनालिटिजहरू हुनुहुन्छ मैले आइडलाइज गर्ने होइन. मलाई एकदम मनपर्ने, मैले सुन्न रुचाउने, उहाँहरूको तरिकाले सोच्न हामी मन पराउने. अहिले रिसेन्टली 2-4 वर्षदेखि म एकदमै गोपाल योञ्जनलाई फेरि सुनिरहेको छु. पहिलादेखि सुनिरहेको हो तर गोपाल योञ्जन चिनेर सुनिरहेको छु. एक टाइम आरडी बर्मन, कोल्ड प्ले, एज अ पर्सनालिटी भन्नुपर्दाखेरि मलाई अल्बर्ट आइन्स्टाइन, गायकीमा नारायण गोपाल, किशोर कुमार, अरिजित सिंह होइन, त्यस पछाडि थुप्रै हुनुहुन्छ. अब यही नै भन्ने पनि हुँदैन, तर जोन कहिलेकाहीँ चेन्ज भइरहेको छ, तर वे अफ थिङ्किङ, वे अफ डुइङ होइन उहाँहरूको, त्यो चाहिँ बुझ्ने प्रयास गर्छु. अहिले आएर चाहिँ मलाई यस्तो नै भन्ने छैन, जस्तो मलाई एउटा पर्सनालिटी दियो यो सबै कुराहरू सुनेर, यो सबै कुराहरू बुझ्न खोजेर.
अनि अझै पनि म धेरै कुराहरु बुझ्न सक्छु खोज्दैछु सर एउटा पर्सनली मलाई गर्न मन परेको प्रश्न है आज मैले हजुरलाई भेटे हैन हजुरसँग जति पनि इन्टरेक्ट गरे अफ द क्यामेरा अघि हामीले जति एउटा माहौल क्रिएट गर्यौं बस्यौं है मलाई पुरा तपाई यस्तो ग्राउन्डेड है यस्तो एउटा हम्बल हजुरकोबाट मलाई त्यो वाइब्स आयो है हजुर यस्तो ग्राउन्डेड हुनुहुन्छ एउटा आर्टिस्टलाई या त एउटा मानिसलाई है जुनै पनि क्षेत्रमा एउटा सक्सेस या त एउटा फेम पाइसकेपछि सायद त्यो सम्हाल्न एउटा अलिकति डगमगाएको जस्तो गरेको पनि हामीले देखेको छौँ नि त है तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ यसरी हामीलाई अलिकति टिप्स दिनुहोस् न कि हामी कसरी अझै ग्राउन्डेड हुन सक्छौँ सक्सेस ह्यान्डल गर्नै पर्दैन कि जस्तो हो त्यस्तै हो मैले देख्दाखेरि चाहिँ सक्सेस अब म आफै सक्सेसफुल हो कि होइन म आफूलाई पनि थाहा छैन साँच्चै भन्नु पर्दाखेरि सक्सेस कसलाई भन्ने केलाई भन्ने होइन अब जस्तो नर्मल्ली अब एकदमै अब मेरो साथीभाइहरूको जिन्दगीको उहाँहरूको भोगाई हेर्ने भने म सायद त्यो कुरा भोग्न र उहाँहरूले त्यसरी ह्यान्डल गर्न सक्दिनँ होला होइन अब प्रायः धेरै जसो मान्छेहरूलाई नेम पाउनु फेम पाउनु अनि मान्छेहरूले मान्छेहरूको मात चिनिनु यसलाई सक्सेस भन्नु भन्नुहुन्छ कि खास चाहिँ यो चिज चाहिँ अलिकति ह्यान्डल गर्न गाह्रो पनि हुन्छ यसलाई सक्सेस भन्नुहुन्छ र मान्छेलाई धेरै जसो मान्छेलाई यो चिज चाहिरहेको भएर यो चिजलाई सक्सेसफुल मान्ने होला जस्तो लाग्छ कि जस्तो धेरै मान्छेलाई पैसा चाहिरहेको छ भने पैसा धेरै भएको मान्छेले सक्सेसफुल भन्नुहुन्छ होइन मान्छेलाई नेमफेम चाहिरहेको छ भने नेमफेम धेरै भएको मान्छेले सक्सेसफुल भन्ने कुरा हुन्छ नि त मेरो लागि चाहिँ शान्त रहनु काम रहनु अनि त्यहाँबाट एकदम धेरै हाँस्ने होइन साथीभाइसँग हाँस्ने यस्तो लाइफ पायो भने त्यो चाहिँ मेरो लाइफ सक्सेसफुल हो म्युजिक त अब म्युजिकबाट त जे गर्न सक्छु मैले जति गर्न सक्छु त्यति नै गरिरहेको छु म मरेर गर्न पनि सक्दिनँ होइन त्यो एकदम धेरै मेहनत गरेर पनि होइन तर जस्तो सक्छु त्यसै गरी लिएको छु मैले एकदम लाइटली आफूलाई त्यस्तै फोर्स पनि गरेको छैन सर एउटा तपाईँ नेपाल आइडल अहिले धेरै वर्ष भयो हजुरले जज पनि गरिराख्नु भएको छ है एउटा सिङ्गरले जब एउटा गीत गाउँछ र एउटा अरूले गीत गाउँदा आफूले जज गर्नुपर्छ है त्यसमा चाहिँ हजुरले के भिन्नता या त डिफिकल्टिजहरू के जज गर्नु भनेको सबैभन्दा नराम्रो कुरा हो नि संसारमा त्यो जतिको नराम्रो कुरा केही पनि छैन है त्यो त्यो चिज मैले पार गरेर पनि मैले धेरै कुरा जानिसकेको छु जज के गर्ने के नगर्ने होइन कसरी गर्ने अथवा जज गर्नु पर्दाखेरि पनि मलाई त जस्तो यस्तो लाग्छ कि पार्टिसिपेन्टहरूले नेपाल आइडलमा आएर रियालिटी सोमा आएर हाम्रो सोमा आएर जे सिक्नुहुन्छ उहाँहरूबाट म धेरै सिक्छु जस्तो लाग्छ कि मलाई चाहिँ अहिले किनभने उहाँहरूलाई अब्जर्भेसन गर्छु अब्जर्भेसन गर्दाखेरि एकदम नयाँ नयाँ कुराहरू सिकिन्छ अनि वे अफ थिङ्किङ मान्छेले के खोज्दो रहेछ कस्तो खोज्दो रहेछ होइन आफ्नो लाइफलाई कस्तो बनाउनु खोज्दो रहेछ कुन कुन कुरामा कम्प्रोमाइज गर्नु खोज्दो रहेछ यो सबै कुरा त यस्तो यस्तो राम्रोसँग सिक्ने मौका पाएको छु नि सो गर्नुहुने काम चाहिँ होइन तर गर्न नहुने कामबाट पनि धेरै कुरा सिकिन्छ अहिले चाहिँ म इन्जोय गर्छु यो कुरा म अहिले चाहिँ जज भनेर एज अ जज बसे पनि म जज चाहिँ गर्दिनँ अहिले होइन त्यो एउटा जजमेन्ट नगरी नगरिकन कसरी चाहिँ कोही मान्छेलाई जेन्युन बनाउन सकिन्छ सो कतिको डिफिकल्ट छ लाइक यु बिङ अ सिङ्गर एउटा सङ राइटर एउटा कम्पोजर होइन यु हेभ टु ट्राभल अल अराउन्ड समटाइम्स यु हेभ युर ओन फ्यामिली घरमा होइन टु ब्यालेन्स यु नो एउटा फ्यामिलीलाई टाइम दिनु पर्यो एउटा यो फिल्डमा निस्किसकेपछि कतिवटा कति टाइम टुङ्गा हुँदैन नि त है तपाईँले सपोज इक्जाम्पल सिक्किमको तिन दिन प्लान बनाएर आउनु भएको छ भने इट माइट एक्सटेन्ड फाइभ सिक्स डेज हुन्छ त्यो भन्नै हुँदैन कि यही दिनमा यो टाइममा गर्छु भनेर अनि घरमा आफ्नो परिवार है सँग त्यो ब्यालेन्स चाहिँ कतिको डिफिकल्ट छ यो अहिलेसम्म मिलिरहेको छ मैले मिलाएको जस्तो लाग्दैन कि यो सबै कुरा यो सबै कुरा मिलि नै रहेको छ है किनभनेदेखि यो मिलाउन खोज्यो भने चाहिँ स्ट्रेस हुँदो रहेछ धेरै जस्तो कुराहरू संसारमा आफै मिल्छ जस्तो लाग्छ कि किनभने म अब म्युजिक नगरिकन म्युजिकमा इन्भल्भ नभइकन अथवा एउटा म्युजिकको सर्कल म्युजिकको साथीभाइसँग म्युजिक सेयर नगरिकन म बस्नै सक्दिनँ भनेदेखि मलाई त्यो त्यो माहौलले आफै तानिहाल्छ है त्यो भइरहेकै छ बाँकी चिज अब संसार जस्तो बनायो त्यस्तै बन्छ धेरै त्यो स्ट्रेस लिनु हुँदैन हजुर सर मैले तपाईँलाई अघि पनि रिक्वेस्ट गरेँ कि दुईवटा लाइन चाहिँ हामी सुन्छौँ भनेर तपाईँले होस् भन्नुभयो है स्टार्टिङमै तर पनि इफ तपाईँले दुईवटा लाइन भए पनि गाइदिनु भयो भने अजम्बरी लौडा पिर तिनै विच इज माई फेभरेट है दुईवटा लाइन मात्रै भए पनि गुनगुनाइदिनुहोस् रिक्वेस्टमा जनरली गीत गाउनलाई चाहिँ एकदमै तयारी चाहिन्छ है माहौलदेखि लिएर अब टक्कै हुँदैन पनि लुकामारी खेल्छ किन खामर जुन
अनि पोहुन्छ रातर दिन आफ्नै आकाश आफ्नै धरती अनि हाम्रो आफ्नै होला साँझ बिहान यसपछि चाहिँ मनको हुन्न फिमेल आउँछ होइन र मायामा हुन्न के डर हुन्न र यो मनलाई त्यो मनको खबर छैन र मायामा बग्दै जाने रहर छैन र Wow, sir, like I'm a really a huge fan Thank of yours. Thank you. It's my, you know, opportunity to pay like a bit. मेरो साक्षात अगाडि हजुर आइदिनु भएको छ मसँग दुईटा लाइनमा पनि गुनगुनाइदिनु भयो है अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हजुरको बेसी समय पनि लिन चाहदिनँ हजुरलाई अलरेडी लेट भइसकेको छ है जाँदा जाँदै हाम्रो अडियन्सलाई हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ किनभने सिक्किममा स्पेसली तपाईँलाई अरूमा नभए पनि राई माइलामा चाहिँ सबैजना हुनुहुन्छ हजुरलाई मन पराउनु हुने है सो के भन्न चाहनुहुन्छ सिक्किमको भ्युवर्सलाई धन्यवाद मन पराइदिनु भएको छ छिटेभेद पनि हुन्छ होला सायद हामी सोचहरू पनि प्लान भइरहेको छ त्यस पछाडि यदि सबै कुरा मिल्यो भनेदेखि हामी तपाईँ हामी फेरि एकदमै राम्रै माहौलमा सबै कुरा मिलाएर भेटघाट गर्छौँ म चाहिँ एकदमै एक्साइटेड छु सिक्किममा पर्फर्म गर्नलाई अनि अनि सिक्किमसँग जोडिनको लागि पहिलोपल्ट आइसकेपछि नै एउटा मलाई एकदमै राम्रो अट्याचमेन्ट आत्मीयता फिल भएको छ र लाग्छ सिक्किमले मलाई धेरै तान्छ जस्तो लागिरहेको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई र हजुरलाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु र हजुर वहाँ हुनुहुन्छ काली प्रसाद सरज्यू र आउँदो दिनहरूमा पनि हामी यसरी नै है हजुरहरूको सामु विभिन्न आर्टिस्टहरूलाई भेट गराइरहनेछौँ अनि उहाँलाई पनि हामी जब सिक्किममा हुनुहुन्छ हामी फेरि दोस्रो पल्ट पनि एउटा करेक्सन गराइले उहाँले भन्नुभएको थियो राई माइला फेरि मैले लेखेको होइन श्रवण मुकाम दाजु हुनुहुन्छ मैले कम्पोज गरेको हो अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु सर हजुरलाई अनि थ्याङ्क यू हजुरलाई पनि